एकदम मिठो छ कथा, राम्रो लाग्छ होला तपाईहरुलाई पनि। म सुरु गर्छु डरभित्रको प्रेम। ओ हेलो, कति कुराको हो र भन्या। मैले कुरेको 1 घण्टा भइसक्यो। कोही मलाई थर्काउँदै थियो। यसो उताबाटै गालीका शब्दहरू आउँदै गर्दा मैले मोबाइलको स्क्रिन हेरेँ। अननोन नम्बर थियो, तैपनि मैले गाली सुनिरहेँ। म बोल्ने चान्स नै दिइराकी थिइनँ हो। उसका गालीकै शब्द पनि कति मिठा थिए। सायद शब्दभन्दा पनि स्वर प्यारो लागेर होला। ल छिट्टो आइहाल त। उसको अर्डर सहितको शब्दसँगै फोन काट्यो। मैले एक शब्द पनि बोल्न पाइनँ। को ओली त्यो? कहाँबाट ओली? म कलब्याक गरौँ कि नगरौँ? सोचाइमा परेँ। नचिनेको नम्बरमा यसै किन कलब्याक गर्नु जस्तो भावना पलायो। तर त्यो आवाज सुनेरै थाकेका थिएनन् मेरा कान। फोन गर्दा राम्रो हुँदैन जस्तो लाग्यो। ऊ यसै पनि हतारमा देखिन्थे। त्यसैले उसको नाम वाट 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 भनेर सेभ गरेँ। उफ, यो बानेश्वरको भिड। आजभोलि यो काठमाडौँमा पनि कति गर्मी हो भने। बाटो काट्न तयार भएर बसेको मैले आफ्नो छेउबाट आएको आवाज सुनेँ अनि आफ्नो निधारबाट आएको पसिना बुझेँ। साँच्चै योपालि काठमाडौँमा पनि साह्रै गर्मी छ। बुटोलको गर्मी खाएको मलाई यो काठमाडौँको गर्मी खासै नचढ्नु पर्ने, तर यो पटक औधी गर्मी लागेको छ। ओए हेर्न त्यहाँ, एउटा केटाले थाई देखाउँदै उभिएकी एउटी केटीलाई इसारा गर्दै बोल्यो। यो गर्मीमा झनै गर्मी चढाउँछन् भने। उसको उत्तर पनि म प्रष्ट सुन्न सक्थेँ। म हाँसेँ। प्रहरी दाइले बाटो काट्ने निर्देशन दिए। ठोकिँदै ठोकिँदै पल्लो छेउ पुगेँ। पैसा निकाल्नु पर्ने थियो। एटिएम काउन्टरमा गएर आफूलाई पुग्ने खर्च निकालेँ। छक्कुबक्कुतिर लागेँ चिया पिउन। जति नै गर्मी भए तापनि चिया खान चाहिँ कहिल्यै छोडिएन। त्यहाँ आफू एक्लै भए पनि यताउतिको चर्तिकला हेर्दा एक्लो महसुस कहिल्यै हुँदैन। कोही चुरोडको धुलो उडाउँदै थिए, कोही चिसो पिउँदै थिए। चिया सकेर रुमतिर लागेँ। रुम पुग्नासाथ वाइफाई ओन भएछ। वाट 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 इज इट इमो भनेर इमोको आवाज आयो। खोलेर हेरेँ। सेतो टी सर्ट अनि कालो पेन्टमा मुस्कुराइरहेकी आयुषा नाम लेखेको देखेँ। अघिसम्म उसको आवाज मात्रै सुनेको थिएँ, अहिले उसको नाम थाहा पाएँ। उसलाई फोटोमा देखेँ। उसको आवाज जति सुरिलो थियो, मान्छे पनि उत्तिकै राम्री थिए। फुल स्क्रिन गरेर उसको फोटो हेर्दै थिएँ। ठ्याक्कै वाट वाट वाटको मोबाइलमा कल आयो। केही घन्टीपछि उठाएँ। हेलो हेलो, आई एम सरी। सुरिलो स्वरले मेरो कान पवित्र पारे। अघि तपाईँलाई यसै गाली गरेँ। साथीको र हजुरको नम्बर मिल्दो रहेछ। लास्टको 6 लाई 9 डायल गरेर गर्दा हजुरकोमा गएको रहेछ। सरी ल। उसको मिठो आवाज यस्तो लाग्दै थियो कहिले नरोकियोस्। अन्त्यमा फेरि सरी ल, नराम्रो नसोच्नुहोस् हस् भन्दै उसले कल राखी। अघि गालीका शब्दहरू बीच मलाई बोल्ने मौकै दिइन, अहिले माफीका शब्दहरू बीच। मलाई उसँग बोल्न मन लागिरहेको थियो। सायद उताबाट एड नभएको भएर होला। हरियो त देखाएको थियो, तर अनलाइन भनेर लेखेको चाहिँ थिएन उसको इमोमा। मेरो मन नबोली बस्न सकेन। आए लेखेर पठाएँ। रिप्लाईको प्रतीक्षामा 1 घण्टा कुरेँ, तर पनि रिप्लाई आएन। सायद ऊ मसँग बोल्न चाहन्नथे। यसै पनि हामी बोलेको 1 घण्टा त भएको थियो। यसै बीच म निधाएँ। कोहीलाई मैले पछ्याउँदै थिएँ। एउटी केटी दगुर्दै थिए, कुर्ता सुरुवाल लगाएकी। आकाश। ऊ मेरो नाम लिँदै हाँस्दै दगुर्दै थिए। म उसको पछाडि आयुषा भन्दै पछ्याउँदै थिएँ। यसै बीच झल्यास बिउजिएँ। उसैको बारे सोच्दै सुतेको भएर होला सपनीमा पनि ऊ देखा परी। फ्रेस भएँ अनि चिया पिउन क्याफे छिरेँ। चिया पिउँदा पनि उसको ख्याल मनबाट गएन। म उसको बारे जान्न चाहन्थेँ, उसलाई बुझ्न चाहन्थेँ। उसको आवाजमा एक किसिमको जादु छ, एक किसिमको इनोसेन्स छ, सजिलै फसाउन सक्ने रूप छ। कोही मान्छेको आवाजले मात्रै पनि धेरै कुरा जनाउँछ। यहाँ नभेटी पनि कैयौँको माया बसेको छ, बिहे भएको छ अनि खुसी पनि छन्। मलाई यो माया त पटक्कै लाग्दैन, तर पनि उसँग बोल्न मन छ। यसै बीच चिया सकेँ। अब जानु थियो फेरि आफ्नो पेट पाल्ने जागिर खान। बाटोमा हिँडिरहँदा मम्मीलाई कल गरेँ। सबैजना ठिक भएको जानकारी लिँदै अब घरतिर बिस्तारै रोप्ने बेला आएको पनि खबर पाएँ। फोनमा बोलिरहँदा नै अफिस पुगेँ। दिनभरि पनि आयुषा मेरो दिमागमा घुमिरही। साँझ रुम पुग्दा साथ एकदमै थकाइ लागे पनि खाना पकाएर खाएँ। इमोमा आएको रिप्लाई आएको थिएन। उसलाई अनलाइनै देखाएको थियो। अब जे भयो नि होस् भनेर मैले इमोमै कल गरेँ। हेलो। उही सुरिलो स्वरमा उसले फोन उठाई। हाई, के छ? हजुर को होला? चिनिनँ मैले त।
उसको स्वरले मतमताउँदै थियो। हिजो झुक्किएर कल गर्नुभएको थियो नि। ए सरी ल हिजोको लागि, अब कल नगर्नुहोस् ल प्लिज भन्दै उसले कल राखी। कल राखेकै भए पनि आयुषासँग मेरो रेस्पेक्ट झन् बढेर गयो। कोही अपरिचितसँग जसरी बोल्न पर्छ ऊ त्यसरी नै बोली। अब त ऊ मलाई झन् खास लाग्न थाली। तर पनि खै किन उसको आवाजमा केही पीडा दबिएको जस्तो लाग्छ। उसको आवाजमा जति मिठास छ त्यति नै पीडाले भारी भएको भान हुन्छ मलाई। हेलो गुड मर्निङ। बिहान उठ्न साथै इमो खोलेर आयुषालाई अनलाइन देखाएकोले म्यासेज गरेँ। हाय, अब त कति भन्नु तपाईँलाई। उसले नम्बर सेभ गरिसकेर चिनिहाले। साथी बन्न नि नपाउने त अनि। जो पाएलाई साथी बनाउनु पनि त भएन। अब चाहिँ ठिकै लाग्यो त्यही भएर बोले कि। अनि कताबाट हो नि तिमी? परिचय सुरु गरेँ। म लोकन्थली। अनि हजुर चाहिँ? म त शङ्खमूल। अनि तिम्रो घर नै यता? थप जिज्ञासा राखेँ। होइन, पोखरा हो। जानुभएको छ? म सानोमा गएको छु। राम्रो छ। अनि के पढ्छौ? म पिसिएल नर्सिङ सकेको। अनि हजुर? मेरो मास्टर्स सकियो, अहिले जब गर्दैछु। उसले केमा भनेर सोधिन। अनि यता एक्लै बस्छौ? होइन, दिदी हुनुहुन्छ। अनि तपाईँ? म एक्लै। अनि तिम्रो सरनेम चाहिँ? इमोमा नाम मात्र राखेकी छु उसले, त्यसैले सोधेँ। मेरो पाण्डे हो। अनि हजुर चाहिँ? म आकाश शर्मा। हो हजुर। अनि तिमी र दिदी मात्रै? होइन, भाइ पनि छ, ऊ घरमै छ। यत्तिकैमा केही समय संवाद रोकियो। मलाई उसँग बोल्न मजा लाग्दै थियो। थाहा छ तिम्रो आवाज साह्रै मिठो छ। उसको आवाजको तारिफ गर्न किन चुक्नु? थ्याङ्क यू यति भनी। खै किन उसका प्रत्येक शब्द भारीला लाग्छन्। पीडा दबिएका, केही लुकेका, केही लुकाइएका। ऊ फोटोमा हाँसेकी थिए, तर पनि त्यो हाँसो बनावटी जस्तै देखिन्थ्यो। हाँसोमा लाग्थ्यो ठुलो पीडा लुकाइएको छ। सोध्न मन थियो धेरै कुरा, तर हतार गर्न मनले रोक्दै थियो। ल म जान्छु है, खाना पकाउनुपर्छ, दिदीको इक्जाम चल्दैछ। मैले हस् भन्दै बाही गरेँ। मेरो पनि अफिस जाने टाइम हुँदै थियो। त्यति राम्री फुल जस्तै आयुषाको जीवनमा के पर्न सक्छ होला? के भएको छ उसलाई? ऊ किन जस्तो देखिन्छ त्यस्तै छैन जस्तै लाग्छ। कि म गलत छु? मेरो अनुमान गलत छ? के ऊ साँच्चै खुसी छ? फेसबुक खोलेँ। सर्च बक्समा गएर आयुषा पाण्डे भनेर सर्च गरेँ। तमाम आयुषा नाम गरेको देखिए। को हो ठम्म्याउन सकिनँ। यसै रिक्वेस्ट पठाउनु पनि भएन। साँझ सोधुला भनेर म अफिसतिर लागेँ। केटी यताउति हेर्दैछ। केटो भने ओठमा ओठ जोड्दैछ। डर अनि लाज दुवै छ केटीको अनुहारमा। केटो भने त्यही लिप्त छ यौवनको प्यासमा। म हिँड्दै गर्दा मैले हेरिरहेको केटीको आँखाले साल पाउँछन्। हत्तपत्त आफूले जोडिएको ओठ छुटाउँछे अनि आफू सम्हालिन्छे। मलाई बेकार हेरेछु जस्तै लाग्छ। मेरो कारणले उनीहरूको फक्रदै गरेको फुल ओइलायो। म त्यता नहेरी अफिसतिर लाग्छु। अफिसमा जानासाथ कामभन्दा अगाडि मोबाइल हेर्छु। धेरै इमो नचलाउने म। आयुषाको कारण सधैँ त्यही धाइरहन मन लाग्छ। हरियो बनेको देख्छु। हे ब्युटिफुल लेडी। केटाको जात नपरे स्टार्ट फ्लडबाटै गर्छु। हे मेरो नाम आयुषा होला, मलाई फ्लड गरेको मन पर्दैन। शब्द कडा थिए तर पनि मलाई मिठा लागे। हिही सरी ल, के गरिरह नि? उसको गाली हाँसोमै टारेँ। यत्तिकै बसिरहेको, अहिले इभिनिङ ड्युटी जानु छ। अनि हजुर चाहिँ? धन्न हजुर चाहिँ भन्न छोड्दिनँ, आफैले पहिले नसोधे पनि। म त अफिसमा छु, भर्खरै आएको। म जे गर्दैछु त नढाँटिकन आयुषालाई सुनाएँ। अनि अफिसमा पनि फेसबुक चलाउँछन् त? उसले अलि रमाइलो प्रश्न गरी। तिमीसँग च्याट गर्न पाएपछि यो काम गरौँला नि एकछिनमा। लागेको बानी कसरी जाओस्। फेरि फ्लटी वर्ड पेल्छु। जे पायो त्यही, यो केटाहरूको जात। उसको कुराले चसक्क गोच्यो। जति फ्लट गरे पनि मनको नराम्रो थिइनँ म। अझै आयुषा त मेरो लागि खै किन खास थिए। त्यो शब्द खासै पसेन। बोयफ्रेन्ड छ तिम्रो? यति छिटो सोध्नु हुन्थेन थाहा भएन, तर सोधिहालेँ। के गर्नुहुन्छ भए? अनि के गर्नुहुन्छ नभए? उसका एक एक शब्दहरू बम जस्तै लागे। नभए यसो ट्राई हानु कि भनेर। हाडबिनाको जिब्रो फुत्किहाल्यो। मैले तपाईँको ट्राई स्वीकारे के गर्नुहुन्छ? तिखा तीर हुन् कि प्रश्न छुट्याउन सकिनँ मैले। स्वीकार छौ र? म सानो बालक जस्तै गरी सोध्छु। कहिले गुलाब टिप्दा काँडाले घोसेको छ? उसको प्रश्न मेरो दिमागले बेर्दै भेटेन। मैले गुलाब टिपेकै छैन, या भनौँ गुलाब भेटेकै छैन।
म सकभर जवाब दिन खोज्छु। कुनै दिन भेट्नुहोस्, टिप्न खोज्नुहोस् या टिप्नुहोस् अनि मलाई सुनाउनुहोस् कति घोस्यो, हुन्छ? उसले के भन्न खोजी कि हो थाहा भएन, तर मैले हस् भनेर जवाब फर्काएँ। ल अब म एकछिन रेस्ट गर्छु अनि ड्युटी जानु छ, बाई, टक टु यु लेटर। ऊ अफलाइन हुनु अघि यी शब्दहरू छाडी। मेरो हस् टेक केयर भनेर लेखेको मेसेज डेलिभर भयो, तर सिन भएन। आखिर के पीडा छ आयुषामा? किन उसका शब्दहरू यति गरुङ्गा? उसका हास्यात्मक शब्दहरूमा पनि मैले पीडा देख्छु। उसलाई माया गर्ने मान्छेले छोडेर गयो। यति राम्री मान्छेलाई छोड्ने हिम्मत कसले गरोस्? उफ, फेरि फेसबुक आइडी माग्न बिर्सिएछु। साँझ मागुला भनेर म कामतिर लाग्छु। साँझ अफिस काम सकेर रुमतिर हिँड्छु। भर्खरको जागिरे म बाइक किन्न पैसा जुटाएको छैन। गाडीकै भरमा छु। बल्ल तल जामलाई जितेर म बानेश्वर पुग्छु। दिमागमा चिया आउँछ, स्वाद मुखसम्म आइपुग्छ अनि लाग्छु फेरि पुरानो छक्कुबक्कुतिर। चिया पिउँदा आयुषाले दिमागमा डेरा जमाउँछे। कुनै दिन उसैसँग यहाँ आएर चिया पिउनेछु। उसलाई पहिलो भेटमै यहीँ ल्याएर चिया खुवाउनेछु। चिया मन पर्ने नपर्ने थाहा नभई दिमागमा अनेक कुरा आउँछन्। चिया सकेर म रुमतिर लाग्छु। जागिर खाएर आएको कि जागिरले मलाई खाएको हो, साँच्चै एकदमै थकित छु। बिस्तारामा फालिन्छु। सुरुमा घरमा फोन गर्छु। मम्मी बाबा दुवैसँग कुरा गरी फेसबुक खोल्छु। अफिसबाट म्यानेजरको कल आउँछ। भोलि दिउँसो 1 बजेको फ्लाइटमा म नेपालगञ्ज जानु पर्यो। फोन राखिसकेपछि यो मेसेज आयुषासम्म पुर्याउन खोज्छु। आयुषा अनलाइन आएकी थिइन, तैपनि अफलाइन मेसेज छोड्छु अनि खाना पकाउन मन लाग्दैन। ओके, ह्याभ अ सेफ जर्नी, आयुषाको मेसेज थियो। आयुषा, एउटा कुरा भनौँ। मेरो अनुहार त्यो टाइप गर्दा साँच्चीकै सिरियस थियो। हुन्छ, भन्नुहोस् न। सरल उत्तर आउँछ उताबाट। खै किन, तिमी मलाई एकदमै खास लाग्छ। ढाँटेको अथवा फ्लड गरेको नसोच्नु। हाम्रो जीवनमा कोही मान्छे बिना कारणै मनपर्छ, त्यसमा तिमी पर्यौ। साँच्चीकै आयुषा मलाई एकदमै खास लाग्थे। अनि प्रश्न आयो आयुषाबाट। यो माया हो कि के हो म भन्न सक्दिनँ, तर यु मिन मस्ट टु मी, द्याट्स इट। मनमा लागेको कुरा म नडराई भन्छु। अर्को कुरा पनि भनौँ। म उसको उत्तर नआएपछि फेरि म्यासेज गर्छु। हुन्छ हजुर, भन्नुहोस्। उसले धन्न नाइ भनिन। मलाई यो पटक काठमाडौँ छोडेर जानु मन नै छैन। यहाँ भए जे भए पनि नजिक छु तिम्रो जस्तै लाग्छ। गफ लगायो नभन्नु। मलाई यस्तो पहिलो पटक हुँदैछ। म एकदमै इनोसेन्ट भएर कुरा गर्छु। म के भनौँ? आयुषा बिचरा के भनोस्? के म मायामा छु आयुषा? म अल्मलिएर बाटो बिराएको यात्री जस्तै प्रश्न गर्छु। थाहा छैन मलाई। मसँग एउटा कालो दाग छ जुन हजुरको मायाले मेटिने छैन। आफूलाई यहीँ रोक्नुहोस्। आयुषाका शब्दहरू फेरि भारीला भए। कस्तो? के? म अक्क बक्क पर्छु। केही होइन। ल, राम्ररी जानु होला। मनलाई यहाँ छोडेर शरीर मात्रै लिएर नजानुहोस्। मन एकातिर अनि शरीर एकातिरको पीडा म भन्दा अरू कसले बुझ्ला? शुभयात्रा अनि शुभ सपनी। उसका शुभयात्राका शब्दहरूको खुसी भन्दा मलाई अरू शब्दहरूले पोले। आयुषा, तिम्रो फेसबुक आइडी भन न। मेसेज डेलिभर भयो, तर ऊ अफलाइन भइसके। यो आधा अधुरो कुराले मेरो रात छटपट्टिमा बित्ने निश्चित छ। फेसबुक आइडी pariayusha07@gmail.com हो। बिहान उठेर फेसबुक खोल्दा आयुषाको मेसेज थियो। अलिअलि निद्रामै हत्तपत्त प्रोफाइल चेक गरेँ। फोटोजहरू एक एक गरी हेरेँ। निकै कम थिए फोटोहरू, तर एकदमै सरल थिए। हरेक फोटोमा ऊ मुस्कुराए चाहिँ देखिन्थे, तर त्यो हाँसो मनबाट छँदै थिएन। फ्रेन्ड रिक्वेस्ट पठाएर म बाथरुम बस्छु। आज मलाई नेपालगञ्ज जानु थियो। कति दिनका लागि हो, अझै टुङ्गो थिएन। मनमा आयुषाले हरपल डेरा जमाई। चिया पिउन क्याफे छिर्दा फेरि फेसबुक खोलेर रिक्वेस्ट एक्सेप्ट भएछ कि नै चेक गरेँ। अझै भएको थिएन। चिया सकेर रुम जान्छु। हल्का फुल्का प्याकिङ गर्छु। घरमा फोन गरेर आज जाँदै गरेको जानकारी गराउँछु। ल, राम्ररी जानु। गर्मी होला त्यता। आफ्नो ख्याल राम्ररी राख्नु। मलाई आफ्नो चिन्ता त्यति लाग्दैन जति मेरो मम्मीले लाग्छ। त्यही भएर त उहाँलाई आमा भनिएको। हस् के हुन्छ। मलाई भने त्यस्ता शब्द त्यति खास लाग्दैनन्। जति झर्किए पनि माया त हुन्छ नै। यो उमेर नै त्यस्तै। फोन राखेपछि फेरि फेसबुक चेक गर्छु। रिक्वेस्ट अझै एक्सेप्ट भएको थिएन। अफलाइन मेसेज लेख्छु। कति टाइम लाग्यो हो एक्सेप्ट हुन पनि?
उत्तिखेरै म्यासेज एक्सेप्ट हुन्छ। ए सरी, म अब गर्छु ल। यतिकैमा फ्रेन्ड रिक्वेस्ट एक्सेप्टेडको नोटिफिकेसन आउँछ। किन तिम्रो फोटो कम छन् फेसबुकमा? म सुरुमै यही प्रश्न गर्छु। छन्, तर सबै ओन्ली मीमा छन्। किन फोटो राख्नु र? यो मान्छे रहेछ भन्नलाई मेरो प्रोफाइल पिक्चर छँदैछ। तपाईँले नै भन्नुभएको होइन मलाई तिम्रो आवाज शब्दमा माया छ भनेर? अनि फोटो के का लागि त? माया गर्नेहरूलाई त्यही केही फोटाहरू काफी छन्। ऊ कति ठुला ठुला कुरा गर्छे। ऊ आफ्नो उमेरभन्दा कैयौँ माथि कुरा गर्छे। यस्तो परिपक्वता केही नपरि आउनै सक्दैन। तर पनि फोटाहरू त यादका लागि राखिन्छन् नि, होइन र? म उसलाई प्रश्न गर्छु। फोटा मात्रै याद हुन् र? फोटा नभए याद मेटिन्छन् र? त्यस्तो होइन, तर पनि मान्छेहरू रमाइला पलका मात्रै फोटाहरू राख्छन् याद गराउन। अनि पीडा समयको चाहिँ ती यादहरू त झन् फोटो नराखी पटक पटक आइरहन्छन् अनि घोसिरहन्छन्। फेरि पनि उसका शब्दमा ठुलो घाउ बोल्छ, त्यसको पीडा बोल्छ। आयुषा, तिम्रा शब्दहरू किन यति भारीला छन्? म सोध्छु। खोइ ढुङ्गा बोकेका छन् कि? चेक गर्नुहोस् त। मेरो प्रश्नलाई मजाक बनाएर उडाउँछु। या भन न। म झिझिए चाहिँ गर्छु। के को या न हो? आज जानु हुने होइन र? उसको प्रश्नले पो म बल्ल झसङ्ग हुन्छु। मोबाइलमा टाइम हेर्छु, 10 बजिसकेछ। उफ, ल त बाई ल, म अब रेडी हुन्छु, खाना बाहिरै खाएर जान्छु। मलाई फ्लाइट छुट्ने डरले हत्तपत्त बिगा मागेँ। हस्, फेरि पनि शुभ यात्रा। उसको अन्तिम म्यासेज हेरेँ, तर रिप्लाई गर्न फुर्सद भएन। पछि गरौँला भनेर म रेडी हुन थालेँ। एयरपोर्ट पुगेँ। आयुषाको यादले त्यो प्लेनको हावालाई छोएर उडे चाहिँ मेरो शरीरलाई छोइरहे। म चढ्नलाई गाडीले प्लेनसम्म पुर्याउँदै गर्दा म्यासेज छोडेको थिएँ। मेरो फ्लाइट टाइम बोला, आई विल मिस यु अलट। म्यासेज यसरी गरेको थिएँ, ऊ मेरो गर्लफ्रेन्ड नै हो। उसलाई कहिले देखेको छैन, भेटेको छैन, तर पनि यो के भइरहेको छ मलाई? उसको बारे धेरै कुरा सोधेको छैन, तर पनि धेरै कुरा बुझ्दै नै लाग्छ। उसले मेरो मनमा छुट्टै ठाउँ ओगटेकी छे, मायाको ठाउँ। आजसम्म यस्तो मलाई कहिले भएकै थिएन। म ल्यान्डिङ पछाडि मोबाइल फ्लाइट मोडबाट अन गरेँ। ओके, सेफ जोर्नी। यो पटकसँग 3 पटक भइसक्यो, अब भन्दिनँ ल। उसको म्यासेजले मलाई मुस्कुराउन बाध्य गरायो। हे यु, आई अलरेडी स्टार्टेड मिसिङ यु। म भर्खर ल्यान्ड गरेँ ल। काठमाडौँ हुँदा पनि हाम्रो भेट कहाँ भएको थियो र? त्यही पनि यहाँ आएपछि म ऊबाट छुट्टिएको जस्तै लाग्दैछ। आखिर भेट भनेको के नै हो र? बरु अनुहार हेरेर माया गर्नेहरू कामुक हुन्छन्। म त उसलाई नभेटी प्रेम गर्छु। मेरो प्रेम सोखो छ, कुनै मोह छैन, कुनै यौवन त छैन। प्रेम यौवनभन्दा कैयौँ कोस टाढा छ। प्रेमलाई म शरीरसँग जोड्दै जोड्दिनँ। काम भोलि बिहान 10 बजेभन्दा अगाडि थिएन। लज बस्छु अनि एसी रुम बुक गर्छु। रुम छिर्न साथ पहिले बाथरुम गएर फ्रेस हुन्छु। नुहाएर घरमा राम्ररी पुगेको खबर गर्छु अनि आयुषालाई फोन गर्छु। हेलो। फोन रिसिभ धेरै घन्टीपछि हुन्छ। हाय। म के सोधु बिचमै हायमै रोकिन्छु। पुग्नुभयो? उसको प्रश्नले मलाई सहजतामा ल्याउँछ। पुगेर पनि लजमा आएर नुहाएर बसेको। म जे गरेँ सबै सुनाउँछु। अनि आजै काम गर्नुपर्ने कि के हो नि? उसले मेरो कामको बारे पनि चासो राख्छे। होइन, भोलिबाट हो काम त। आज उसको प्रश्न मेरो उत्तर भइरहेको छ। पहिले सधैँ मेरो प्रश्न उसको उत्तर हुन्थ्यो। ए गर्मी कति छ त? उसले फेरि प्रश्न गर्छे। अति छ नि, अहिले त एसी रुममै छु, तर पनि तिम्रा यादहरूले पोलिरहेछन्। खुबै जान्नु भएको छ है बोल्न। मसँग मात्रै यस्तै हो कि अरूसँग पनि यस्तै हो? उसले आपत पार्ने प्रश्न गरी। केटा हुँ, फ्लर्ट गर्न त जातले पाएको, तर तिमीलाई भनेका हरेक शब्दहरू मनबाट निस्किएका हुन् कसम। मनले फ्लर्ट गरेको भए म जान्दिनँ। साँच्ची आयुषासँग म फ्लर्ट गर्दिनँ। थाहा छ तपाईँ मनको नराम्रो हुनुहुन्न, त्यही भएर त म बोलेँ कि, नत्र नदेखेको मान्छेसँग यसरी को बोल्छ र? उसले मलाई फुरुक्कै पारी। नभेटी मान्छे राम्रो नराम्रो छुट्याउन सकिँदैन र आयुषा? म प्रश्न राख्छु। हुन त भेटिएर राम्रो मानेकोले पनि घात गरेकै छन्। सबै उस्तै हुन्, स्वार्थी। दुःखमा मान्छे कम हुन्छन् अनि दुःख बिसाउन साथ खोज्छ मान्छे, तर खुसी हुँदा कैयौँ हुन्छन् उसका साथमा अनि दुःख पर्दाको साथीलाई सम्झन्न मान्छे। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको रीत। फेरि उसको प्रकृति झल्किने शब्दहरू निस्कन्छन्। अनि कोहीले दुःखमा अनि सुख दुवैमा साजिन्छु भनेर भाषा गर्यो भने
के गर्छौ तिमी? विश्वास गर्दिन। कसमहरू जाबो मुखले भनेका शब्दहरू त हुन्, तोडिन कति नै बेर लाग्छ र? यहाँ सबै कसमहरू पुरा भएका छन् लाग्छ न तपाईँलाई? संसार विश्वासमा अडिएको छ होइन र? भाग्य हुनेले मात्रै पाउँछन् कसम पुरा गर्नेहरू, सधैँ साथ निभाउनेहरू। शब्दै पछि सिरियसनेसले ठाउँ ओगट्छ। तिमी त्यही भाग्यमानी पनि त हुन सक्छौ नि, सक्दिनौ? भाग्यलाई कतिपटक बलि चढाउन मैले उसले बोलेको बुझिनँ। मतलब केही होइन, ल म खाना खान जान्छु, टाटा। उसले फेरि पनि कुरा पुरा नगर्दै फोन राखे। म पनि खाना खान तल झर्छु। उसका शब्दहरू एक एक गर्दै मेरो दिमागमा घुमिरहे। आयुषा, के मान्छे नदेखि माया हुँदैन र? म खाना खाएर आउँदा आयुषालाई फेसबुकमा अनलाइन देखाएकोले सुरुमै यही प्रश्न राख्छु। थाहा भएन हजुर मलाई। आयुषाले मेरो प्रश्नलाई त्यति सिरियसली लिइन कि जस्तो लाग्यो। किन मलाई हरपल तिमीसँगै बोल्न मन लाग्छ। दिनभरिका हरेक ससाना घटनाहरू तिमीलाई सुनाउन मन लाग्छ। तिम्रा याद हरपल आइरहन्छ। तिमीलाई देख्न यी आँखा किन सधैँ आतुर गर्छन्। मैले मनैबाट निस्केका भावहरू शब्दमा उतार्छु। प्लिज स्टप आकाश, आई मे फल फर यु अगेन। उसले अङ्ग्रेजीमा यही रोक्न भनी। अन्तिमको अगेन शब्दले धेरै कुरा बोल्यो। खै किन एकदमै चित्त दुख्यो। तिम्रो ब्रेकअप भएको थियो आयुषा? म काप्दै मेसेज टाइप गर्छु। जानेर के गर्नुहुन्छ? केही गर्दिनँ, तर जान्न मन लाग्यो। म अब कसैलाई प्रेम गर्न सक्छु जस्तै लाग्दैन। जति प्रेम गरेँ उसैलाई नै गरेँ। आफू रित्तिएर माया गरेँ। अहिले मसँग केही छैन, खाली छु, रित्तो छु। त्यसैले त तपाईँको माया बुझ्ने मन पनि त छैन मसँग। उसले लेखेका हरेक शब्दहरूले पोल्न थाले, आँखा रसाउन थाले। अनि बिहे गर्नु त पर्छ नि, यत्तिकै जीवन कहाँ चल्छ र? बिहे गरौँला, तर म आफू कहिले असल श्रीमती हुनै सक्दिनँ। म माया गर्नै सक्दिनँ। रसाएका आँखा आँसुले टम्म भरिए। माया दोस्रो पटक हुँदैन र आयुषा? म केही आश लिएर प्रश्न गर्छु। खै मलाई अहिलेसम्म भएको छैन, तर पहिलो प्रेमले कहीँ कतै मनमा ठाउँ लिइरहन्छ। तपाईँ आफै भन्नुहोस् त, एकपटक काटेको ठाउँ जति नै मलम लगाउनुहोस्, निखो गराउनुहोस्, दाग त बस्छ नि होइन? दागलाई पुराउने नयाँ छाला आउन पनि त सक्छ होइन? तपाईँ खै किन यस्तो लाग्छ मलाई धेरै बुझ्नुहुन्छ, मेरो दुःख बुझ्नुहुन्छ। तपाईँ राम्रो मान्छे हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ थाहा छ, तर म तपाईँलाई चाहेर पनि माया गर्न सक्दिनँ। मलाई नराम्रो नसोच्नुहोस् प्लिज। यतिखेरसम्म टिलपिलिएका आँसु आँखाबाट तप्प चुइए। तिम्रो विगतले मलाई केही फरक पर्दैन आयुषा। म त तिमीलाई देखेको छैन, भेटेको छैन, धेरै बुझेको छैन, यसै माया गर्छु। केही दुःख लाग्यो तिम्रो विगत सुन्दा, तर विगत कसको हुँदैन र आयुषा होइन? त्यो माया प्रेमकै बारेमा हुनुपर्छ भन्ने कहाँ छ र? नरमाइलो विगत भुल्दै सुनाउनु भविष्य कोर्नु नै जीवन हो नि। म आँसु एउटा हातले पुस्दै अर्को हातका औँलाहरूले म्यासेज टाइप गर्छु। प्लिज आकाश, म एकपटक टुटिसकेको छु, फेरि टुट्न चाहन्न। यहीँ रोक्नुहोस् आफूलाई। यसैमा भलो छ हजुरको अनि मेरो पनि। उसले बिन्ती गर्छे। आयुषा, के अलिकति पनि तिम्रो मनमा मेरो लागि ठाउँ छैन? अलिकति, कहीँ कतै? म सोध्छु। म यसरी अरूसँग कहिले बोलेको छैन जति हजुरसँग बोल्छु। थाहा छैन अलिकति ठाउँ छ छैन। मलाई तपाईँ राम्रो लाग्छ, यसको मतलब यो होइन कि म तपाईँलाई प्रेम गर्छु। उसको जवाफलाई अझै कोट्याउनै मन लागेन। थोरै भए पनि ठाउँ देऊ आयुषा, पुरा गर्ने जिम्मा मेरो भयो। मलाई मेरो विगतबाट जोगाउन सक्नुहुन्छ? म त्यसबाट असुरक्षित छु। मेरो प्रेमले तिम्रा पुराना यादहरू भुलाउनेछन्, केवल नयाँ यादहरू बन्नेछन् जुन कहिल्यै विगत बनेर बल्झिने छैनन्। म तपाईँलाई माया गर्दिनँ, मलाई जित्न सक्नुहुन्छ भने नि तिम्रा पुराना यादहरूबाट जोगाउनेछु अनि तिमीलाई जित्नेछु। ल हस् हजुर, अब सुत्नुहोस्, रात धेरै भयो, म सुतेको, टाटा भन्दै ऊ अफलाइन भई। मैले ब्रेकअप चाहिँ किन भएको भनेर गरेको प्रश्न डेलिभर भयो, तर सिन भएन। हेलो गुड मर्निङ। मेरो बिहानी उसको फेसबुकको मेसेजसँगै भयो। मर्निङ, तर मैले सोधेको प्रश्नको उत्तर खोइ। म ब्रेकअपको कारण सोधेको थिएँ। हजुर आफै भन्नुभएको होइन मलाई तिम्रो विगतको केही मतलब छैन भनेर, अनि फेरि किन कोट्याउनुहुन्छ त मेरो विगत आकाश? उसले आफ्नो विगतबारे सोधेको दुःख मानिसक्या र? ए सरी, अबबाट सोध्दिनँ ल। हिही ज्ञानी मान्छे। भर्खरसम्म दुखी जस्तो मानेको आयुषा
अहिले ठिक छ जस्तै लाग्यो। म ज्ञानी त छु नि, म हाहा इमो सहित म्यासेज गर्छु। खोइ त्यो बोल्दै जाँदा थाहा होला कत्तिको ज्ञानी। अनि अहिलेसम्म गर्लफ्रेन्ड किन नबनाउनु भएको? मेरो अहिलेको उमेरसम्म पनि गर्लफ्रेन्ड नभएको बारे सोधी आयुषाले। तिमीसँग माया हुन लेखा रहेछ नि त। म जिस्कन्छु। जे पायो त्यही। आयुषा नखरा पार्छे। साँच्ची आयुषा, तिमीलाई नभेट्दै यति माया लाग्छ? भेटेपछि के होला जनै? किन भेट्दा माया बढ्ने अनि नभेट्दा घट्ने हुन्छ र? होइन त्यस्तो, तर पनि प्रेम स्पर्शमा झनै फक्रन्छ भन्छन्। मलाई तिम्रो हात छुनु मन छ आयुषा। तिम्रो औँलाहरू सलफलाउन मन छ। तिमीलाई मेरो काखमा सुताएर तिम्रा केसहरू खेलाउन मन छ। बाफ रे, कहाँबाट आउँछ के यस्तो गफ गर्न? आयुषाले मेरो कुरा मनमा राख्दिन। मान्छे मायामा परेपछि यस्तै हुन्छ रे के? म फुर्किन्छु। तपाईँलाई के लाग्छ माया के हो आकाश? केलाई माया भन्दै हुनुहुन्छ हजुरले? उसले साह्रै गाह्रो प्रश्न गरी। आयुषा, मायालाई शब्दमा कैद गर्न सक्ने भए तिमी मेरो मनमा अनायासै डेरा जमाउँछौ। तिम्रो याद, तिम्रा एक एक शब्द मेरो आँसु अनि रोदनका कारण हुन्। आँसु अनि रोदन नै त जीवन हो। यसरी प्रेम जीवन हो, जिउने आधार हो। तिमी मेरो अगाडि हुँदिनौ, तैपनि म तिमीलाई महसुस गर्न सक्छु। त्यो प्रेम हो। तिम्रो रूप देखेको छैन मेरा आँखाले, तैपनि यो मनले तिम्रो आकार कोरिसक्यो। त्यो प्रेम हो। बस म तिमीलाई प्रेम गर्छु आयुषा। कसरी, किन, जवाब छैन मसँग। म अनायासै भावनामा डुबेछु। ओहो, तपाईँ साहित्यकार किन बन्नु भएन? उसले मेरा शब्दहरू फेरि सिरियसली लिइन। के लाग्छ आयुषा, म यो सबै यसै शब्दहरू मात्रै पोख्दैछु? यो प्रेम होइन जस्तो लाग्छ र तिमीलाई? एकपटक मलाई तपाईँ भएर बाँच्न दिनुहोस्, अनि बल्ल म यो सबै के हो भन्नेछु। मतलब मैले बुझिनँ। एउटा मनले मनमा अर्को पस्न कहाँ सक्छ र आकाशजी? जब म तपाईँ हुन सक्छु अनि तपाईँ म, अनि बल्ल त मान्छेले एक अर्कालाई कति माया गर्छ थाहा पाउँछ। उसले यस्तो गहिरा कुरा गरे कि म बुझ्नै सकिनँ। भन्नाले म अझै सोध्छु, अहिले तपाईँ मलाई धेरै माया गर्छु भन्दै हुनुहुन्छ है? कुनै समय मलाई यही शब्द अरू कोहीले पनि यसै गरी भनेको थियो। हेर्नुहोस् न, आज म कुन हालतमा छु। प्रेम गर्ने मान्छे बिना स्वार्थ प्रेम गर्छ, आफू रित्तिएर माया गर्छ, कुनै पनि हालतमा साथ छोड्दैन। तपाईँको प्रेममा पनि स्वार्थ छ आकाशजी। तपाईँको प्रेममा पनि कमी छ। त्यो कमी मैले फेरि तपाईँ मलाई छोडेर जाँदा महसुस गर्न सक्छु। अहिले सक्दिनँ। उफ आयुषा, कसरी जितौँ म तिमीलाई? खोइ जित्छु भन्नुभएको थियो होइन र? च्याटिङ गर्दा गर्दै 9 बज्न थालेछ। अफिस जाने टाइम हुन लागेकोले म थप बहस गर्न सकिनँ। अहिले म अफिस जान्छु, साँझ कुरा गर्ने ल भनेर म आयुषासँग बिदा माग्छु। अफिसबाट रुम पुग्दा नपुग्दै आयुषाको म्यासेज आउँछ। हे आकाशजी, आज त सम्झिनु भएन, म आसमा बसेकी थिएँ। मलाई दिनभर अफिसमा व्यस्त हुँदा आयुषालाई कल गर्न नपाएकोमा पश्चाताप भयो, तैपनि जिस्काउँदै रिप्लाई गर्छु। अनि माया नगर्नेलाई चाहिँ किन त्यति आश नि? मैले पो माया गर्दिनँ, तपाईँ त गर्नुहुन्छ नि। त्यो मायाले हो आश देखाएको। आयुषा हार्न चाहन्नथी। ए कुरा त्यसो पो? आकाश, म कल गरौँ तपाईँलाई? तपाईँको आवाज सुन्न मन छ। उसले आज अनौठो प्रश्न राखी। मैले फेरि भाउ खान खोजेँ। किन नि त्यस्तो? कारण छैन, बस तपाईँको बोलीले मेरो पीडामा मलमको काम गर्छ। भनेपछि म तिम्रो विगत भुलाउने माध्यम मात्रै? लेखेर सेन्ड गरेपछि किन लेखेछु जस्तै लाग्यो। तपाईँले त मेरो विगतबाट जोगाउँछु भन्नुभएको थियो, आज किन यस्तो? हेर्नुहोस् त, तपाईँ आज अनि हिजोमा नै कति बदलिनु भयो। उसका शब्दहरूले मेरो पछुतो झन बढायो। होइन होइन, त्यस्तो भन्न खोजेको होइन मैले, तर माया नगर्ने मान्छेले एक्कासी यस्तो भन्दा अचम्म लाग्यो। म मेरो गल्ती सुधार्न थाल्छु। म तपाईँलाई माया गर्दिनँ, त्यसैले मेरो फोन गर्ने अधिकार पनि त छैन, होइन? उसका शब्दहरूले तीर बनेर गोजे। मैले हत्तपत्त कल गर्न ट्राई गरेँ, फोन काटी आयुषाले। मेरो मन जोड जोडले धड्किन थाल्यो। मेरो शब्दमा झन्झन ठुलो पछुतो लागिरह्यो। फेरि कल गरेँ, फेरि फोन काटियो। फोन रिसिभ गर न आयुषा, प्लिज। म साह्रै डराएँ। मन लागेको बेला मनलाई चोट पुर्याउनु भयो। यो मनले सरी दिएन। सरी, म कल उठाउँदिनँ, म खाना खान जान्छु। यत्तिकैमा आयुषा अफ भए। खाना बेला मेरो पनि भएको थियो, तर खाना मन पटक्कै लागेन। मान्छेलाई पछुतोले साह्रै पिरोल्छ।
मलाई त्यो शब्दले साह्रै पिरोल्यो। मैले खाना खाइरहँदा पनि उसलाई सरी लेखेर म्यासेज गरेँ, तर रिप्लाई आएन। मेरो खाना खाने मन नै भएन। आधा खाएर उठेँ। रुम पुगेर फेरि फोन गर्छु। उसको फोन लाग्छ, तर उठ्दैन। मेरो मन छिटो छिटो धड्किन्छ। यत्तिकैमा म्यासेज आउँछ, तपाईँले त मेरो विगत झनै बल्झाउनु भयो आकाशजी। तर तपाईँका शब्दहरूलाई मैले पहिला खासै वास्ता लाग्थेन, तर आज लाग्यो। तपाईँ भन्नुहुन्थ्यो नि थोरै ठाउँ छ भनेर मनमा। सायद आज तपाईँको शब्दले दिएको पीडाले लाग्यो तपाईँले मेरो मनमा थोरै ठाउँ लिइसक्नुभयो। तर आज म बोल्न सक्दिनँ। म सुत्छु, गुड नाइट। उसको म्यासेजले म खुसी हुनु कि दुखी म ठम्म्याउनै सकिनँ। उसँग धेरै बोल्न मन छ, तर उसको चित्त दुखाएँ। एकतर्फबाट फाइदा पनि भयो। मेरा शब्दले उसले मेरो ठाउँ रहेको थाहा पाए, तर मैले त्यस्तो भन्नुहुन्न थियो। यो पछुतोले म लगभग पागल जस्तै भएको छु। भोक त लगिहाल्यो, अब मेरो निद्रा पनि लग्ने निश्चित छ। को हौ तिमी, मेरो को हौ तिमी गीत युट्युबमा बजाएर सुत्न खोज्छु। पटक्कै निद्रा लाग्दैन। म आयुषालाई म्यासेज पठाउँछु, तिमीलाई मेरो निद्रा खोज्ने अधिकार कसले दियो आयुषा? आई लभ यु सो मच आयुषा। हेलो, गुड मर्निङ। आधा अनिदो रातपछि उठ्ने बित्तिकै म्यासेज गरेँ, गुड मर्निङ। उताबाट रिप्लाई आएपछि बल्ल मन ढुक्क भयो। यसै गरी हिजो बोलिदिएको भए के हुन्थ्यो जस्तै लाग्यो। मेरो रात त अनिदो जाँदैनथ्यो। तिमीलाई हेर्न मन छ आयुषा। मैले यति मात्र के भनेको थिएँ। मेसेन्जरमा उतैबाट भिडियो कल आयो। फेरि पनि उसले हात हल्लाएर मुस्कुराउँदै हाय भनी। म पनि उसकै जस्तै गरी हेलो भने। म एकछिन केही बोलिनँ, न त ऊ नै बोली। उसको अनुहार एक तमासले हेरिरहेँ। उसलाई मैले फोटोमा देखेको थिएँ। भिडियो कल चाहिँ पहिलो पटक थियो मेरो। के किन नबोल्नु भा? उसले नै सहज बनाई मलाई। तिम्रो अनुहारमै हराएछु। ल हो र, अब कहाँ खोज्नु तपाईँलाई? मनमा छामा त छु कि नै? जे पायो त्यही उसले नखरा पारी। मैले मोबाइल स्क्रिनमा देखेकी आयुषालाई छोएर भने, हेर म तिमीलाई छोएँ, तिम्रो नाक पनि यताउता गराएँ। ऊ मेरो पागलपन देखेर एकपटक दिलबाटै हाँसी। मलाई पहिलोपटक यस्तो लाग्यो ऊ खुसी भई हृदयबाटै। आकाश छिट्टो आउनुहोस् न, उसले माया दर्शाई। मलाई भर्खर उडेर जान मन लाग्यो, तर यो कामले कहाँ जान दिन्थ्यो र? आयुषा, तिमीलाई भन्दा बढी भेट्न मन मलाई लागेको छ। छिट्टै आउनेछु। हस्, म कुरेर बस्नेछु। आयुषा, के तिमीलाई मैले जितेँ? माया त एकपटक गरिन्छ, दोस्रो पटक त सम्झौता हुन्छ जस्तो लाग्थ्यो, तर म गलत साबित हुँदैछु। उसले आफ्नो मनपेट खोली। म तिमीलाई तिम्रो विगतबाट बचाउन सकिनँ भने? उसको अनुहारमा एकाएक उजाडपना देखियो। फेरि पनि बेकार भनेछु जस्तो लाग्यो। तपाईँ मलाई सधैँ यसै गरी माया गरिरहनुहुन्छ? विश्वास लाग्दैन र? लाग्छ, तर पनि मेरो विगतले मलाई झस्काउँछ। विगतलाई एउटा नराम्रो सपना भनेर बिर्सिदेऊ। मैले एक्लै सकिनँ, तपाईँको मायाले बिर्साउनुपर्छ। सक्नुहुन्छ? उसले आफ्नो स्क्रिनमा मैले जस्तै गरी छोई, तर मैले भने जसरी उसले भनेन। तर मैले उसको प्रेम बुझेँ। साँच्चै केटी मान्छेहरू जसलाई प्रेम गर्छन् दिलैबाट गर्छन्, तर पनि कति मेरा साथीहरू केटीहरूलाई युज एन्ड थ्रो बनाउँछन्। आयुषाको अझै माया लागेर आयो। ब्रेकअपको कारण सोध्न मन लागिरहेको थियो, तर पनि हिम्मत आएन। आयुषा, अब फ्रेस हुनुपर्छ, खाना खानुपर्छ अनि अफिस जानुपर्छ। जान्छु ल। मैले मन नलाई बिदा माग्न खोजेँ। उसले 5 मिनट, 2 मिनट, 1 मिनट न ल भन्दै मलाई केही छिन भए नि नजान भनी। कति इनोसेन्स छ आयुषामा। यस्ती फुल जस्तीलाई किन छोड्यो होला उसले? मैले मनमा नै भन्छु। आकाश, तपाईँ मलाई केही झुट त बोल्नु भएको छैन नि? उसले एक्कासी मलाई प्रश्न गरी। छैन आयुषा, किन? यसै जतिसुकै कुरा खोले भए पनि केही न त लुक्छ नै। सबै कुरा केही गरी पनि खोलिँदैन। उसका शब्दहरू अचम्मका थिए। मैले केही बुझिनँ। भन्नाले आयुषा कस्तो? मैले बुझिनँ। केही होइन, अब तपाईँ जानुहोस्, मेरो पनि ड्युटी छ। जान्छु ल, टेक केयर। त्यति मात्रै? बाँदर, जानुहोस्, तपाईँको 2 मिनट सकियो। हस्, टाटा, लभ यु। उसले हस् भन्दै भिडियो काटे। उसका केही कुराहरू यति गम्भीर किन हुन्छन्? ऊ प्रत्येक शब्दमा केही न केही लुकेका हुन्छन्।
केही त छ आयुषाको मनमा, जुन कुरा उसले मलाई लुगा खानापछि आयुषालाई फेसबुकमा म्यासेज गरेँ। मलाई उसको नाम संसारकै प्यारो लाग्छ, उसँग जोडिएका सबै कुरा प्यारा लाग्छन्। हे आकाश, उसले पनि म जस्तै सोचेर होला नामले नै बोलाइ। आई मिस यु सो मच आयुषा। मलाई अचेल प्रेम दर्शाउन आउँथ्यो, आएको चिज भन्न किन हिचकिचाउनु। कति आकाश, उसले मलाई मेरो माया तौला नखोजी। जति आमा चारा खोज्न उडेर जाँदा त्यो बचेरोलाई गर्छ, जति उडेर गएको जोडी ढुकुरमध्ये एउटा ढुकुरले अर्को ढुकुरलाई गर्छ, जति प्यासले पानीलाई गर्छ, जति छटपटाउँदो माछाले पानीलाई गर्छ, बस सबैभन्दा बढी आई लभ यु आकाश। उसले मेरो शब्दबारे केही प्रतिक्रिया दिइन, बस त्यति लेखी। प्यासीले पानी भेटाए चाहिँ भयो मलाई। मेरो प्रेमले आयुषालाई जित्यो। म यति खुसी कहिले थिएँ याद छैन। आई लभ यु मोर आयुषा, बस भन्ने कुरा धेरै थिए, यति लेखेर पठाएँ। तपाईँले जित्नुभयो आकाश। तपाईँको प्रेम सामु मेरो विगत, मैले कसैलाई माया नगर्ने जित सबैले गोटा टेके। यो साथ नछुटोस् है आकाश। दोस्रो पटक मेरो दिल टुट्यो भने म नै नरहन सक्छु। उसका शब्दहरूले कता कता चसक्क बिजाए। आयुषा, तिमी मलाई सुरुमा भेट्न साथ के गर्छौ? म तपाईँलाई बेसरी हक गर्छु। हामी बीचबाट त्यो हावा पनि छिर्ने हिम्मत नगरोस्। अनि तपाईँ? म तिमीलाई हक गर्छु अनि निधार छुम्छु, बस त्यति। हिही गुड बोय, उसले मलाई फुर्काई। तिमीलाई छुन मन छ आकाश, तपाईँलाई छुन मन छ आकाश। तपाईँको छातीमा टाँसिएर म धड्किएको त्यो मुटुको धड्कन सुन्न मन छ। त्यो काखमा कहिल्यै नभेटिने गरी हराउनु मन छ। कसैले नखोजोस्, कसैले फेला नपारोस्। उसले मलाई मनैबाट प्रेम गरेको म सप्तमा प्रष्ट बुझ्न सक्थेँ। आयुषा, उसको नाम मात्रै टाइप गर्छु। हजुर, उसले आदर्शता दर्शाई। होइन केही भन्न सकिनँ जे भन्न चाहन्थे। मैले धेरै बुझेको छु आयुषाको बारे, तर पनि केही बुझ्न बाँकी जस्तो लाग्छ। ऊ खोल्न चाहदिनँ, म सोध्न डराउँछु। कहिले आउनुहुन्छ आकाश? उसले भनेपछि पो बल्ल सम्झेँ। मेरो सरप्राइज अब सरप्राइज नरहने भयो। उफ सिट, कस्तो बिर्सेछु। म भोलि साँझको 5 बजेको फ्लाइटमा काठमाडौँ आउँदैछु। मलाई लिन आउँछौ एयरपोर्ट? म ल्यान्ड हुन साथ आयुषालाई भेट्न चाहन्थेँ। ओहो, तपाईँलाई भेट्न म एकदमै आतुर छु आकाश, तर भोलि मेरो आइसियुमै इभिनिङ ड्युटी छ। अब आएर बिदा लिनु पनि मिल्दैन। सरी आकाश। जसरी सुरुका शब्दहरूले मलाई खुसीको चुचुरो चुमाएका थिए, त्यसरी नै धरातलमा सारिदिए। त्यसो भए कहिले त? मैले प्रश्न गरेछु। पर्सि हुन्छ? ओके डन। हस्, अब सुतौँला आकाश, रात धेरै भइसक्यो। दिदी पनि सुत भन्दै हुनुहुन्छ। घडी हेरेको 11:30 भइसकेको रहेछ। हस्, गुड नाइट भनेर म बिदा मागेँ, तर उसलाई भेट्ने दिन सोचले लगाएको काउकुतीले मलाई निदाउनै दिएन। आज शनिबारको दिन, सधैँ छुट्टीको दिन भनेर अबेरसम्म सुनिदियो। निद्रा मरिगई खुल्दैनथ्यो। आज भने निद्रा 4 बजे नै खुल्यो, कारण आज मेरो आयुषालाई भेट्ने दिन हो। बस अब 5-6 घन्टापछि मेरो आयुषासँग भेट हुन्छ। समय पनि कति बदमास, टक्क अडिएको जस्तै लाग्दैछ। सधैँ बिहानीको 5 मिनट पनि प्यारो लाग्ने मलाई आज यो 5 घन्टा छिट्टै बितिदिए जस्तै लाग्दैछ। 60 पटक घुमिरहेको त्यो भित्तामा जोडिएको त्यो घडीको सुई म 120 पटक हेर्छु। बल्ल तल्ल घडीले 7 बजाउँछ। समय निकाल्ने बाहना खोज्दै क्याफे छिर्छु चिया पिउन। हिजो अर्जेन्टिना हानेर बोर भयो नि यार। एउटा केटी चुरोटको धुवा उडाउँदै थिए। मलाई न त त्यो बोली निको लाग्यो, न त्यो केटी। मलाई केटीले चुरोट खाएको पटक्कै मन पर्दैन, तर पनि म वास्ता नगरे चाहिँ गर्छु। तर हरेक चियाको चुस्कीसँगै नजर त्यही चुरोटको धुवा उडाउने केटीमै जान्छ। आयुषालाई कल गर्छु। हिजोको 10 बजे बानेश्वर भेट्ने कुरा फेरि सम्झाउँछु, तर उसलाई पनि मलाई जस्तै भेट्ने रहर होला, आतुर होला। कहाँ भुल्छे र? मलाई जति प्रेम उसलाई पनि त छ। रुम गएर कपडा एक एक गरी ट्राई गर्न थाल्छु। अन्त्यमा आयुषाको फेभरेट ब्रिन्जल कलरको सर्ट अनि ब्ल्याक पेन्ट लगाउने निर्णय गर्छु। आयुषाको फोन आयो। म हिँडेला आकाश, आधा घन्टामा आइपुग्छु। आज शनिबार, जाम नहोला। उसको फोन आउन साथ बढेको मेरो ढुकढुकी बन्द हुने नामै लिँदैन।
हस्, म स्ट्यान्डर्ड चार्टर बैंक अगाडि हुन्छु ल। म रेडी भइसकेको थिएँ। कालो चस्मा लगाएर म निस्कन्छु। खाली हात के जानु जस्तै लाग्छ। बाटोमा पसेर 2वटा क्याडबरी किन्छु। म ब्याङ्क अगाडि पुगेर कल गर्छु। भर्खर 3 को नै आइपुगेँ, एकछिन ल। मेरो मुटुको धड्कन झनै तेज हुन थाल्यो। मेरा आँखाहरू 3 कोनेतिरबाट आइरहेका अनि बानेश्वर रोकेका गाडीहरूमा डुलिरहे। म एकछिन मात्रै गाडीबाट नजर हटाएर अर्कोतिर हेर्दै थिएँ। आयुषा सेतो कलरको टी सर्ट अनि ब्ल्याक कलरको जिन्समा देखा परी। जसरी पहिलोपटक हेर्ने चाहत थियो मेरो त्यो पुरा भएन। फोटोमा देखे जति राम्री थिइन आयुषा। कोही फोटोमा राम्रा देखिन्छन्, कोही रियलमा। ऊ फोटोमा राम्रो देखिनेमा परी। उसले कुनै मेकअप गरेकी थिइन। माया रूप हेरेर नलाइदो रहेछ। रूप हेरेर लागेको मायामा त स्वार्थ हुन्छ। ऊ मेरो अगाडि टक्क अडी। म ह्यान्डसेक गर्न खोज्दै थिएँ। उसले मलाई हक गरी। साँच्ची नै उसले भनेअनुसार नै लाग्यो हामी बीचबाट हावा पनि छिर्न मुस्किल छ। ऊ वचन कि पक्का रहेछ। मैले त लाजले मेरो वचन पुरा गर्न सकिनँ। एकछिनपछि ऊ मेरो छातीबाट निस्की अनि मेरो हात समाई। मैले पकेटबाट क्याडबरी निकाल्दै उसको हातमा थमाउँदै भने, कहाँ जाने त आयुषा? म अझै पनि लाजबाट बाहिर निस्केको थिइनँ। खै कता लैजानुहुन्छ? बसन्तपुर जाने? हुन्छ। रत्नपार गर्दै आइरहेको गाडीमा हामी चढ्यौँ। ओर्लिएर न्यू रोडको भिड छिचोल्दै हामी बसन्तपुर पुग्यौँ। हिमालयन जाबामा गएर कफी अर्डर गऱ्यौँ। बल्ल म आयुषाको आँखा निहाल्छु। मेरो समीपमै छेउ। मेरो हात समाइरहेकी। शब्दमा भन्दा पनि बढी आयुषाको अनुहारमा मैले पीडा मजाले देख्न सक्थेँ। ऊ मुस्कुराउँदै बोल्थे, तर पनि म उसको हाँसोमा लुकेको पीडा देख्थेँ। आखिर के पीडा छ आयुषाको मनमा? यो प्रश्नले मलाई सोचाइको गहिराइमा पुर्याउँछ। उसले मेरो पेट लिएर चिमोड्दा पो बल्ल झस्किएँ। ओ हेलो, कफी चिसो हुन थाल्यो, के टोलाइरा? आयुषाको बोलीले म पुरै रियल दुनियाँमा आइपुगेँ। ओ सरी, कफीमा लभको आकार बनेर बसेको रहेछ। मलाई त्यो बिथोलेर चिनी राख्न मन पटक्कै थिएन। आयुषा, तिम्रो कपको कफी खाऊँ? आयुषाले मुसुक्क मुस्कुराउँदै आफ्नो जुठो हालेको कफीको कप मेरो अगाडि ल्याएर राखिदिए। अनि तपाईँले चाहिँ किन यसै चिस्याउनु भएको कफी? हेर न, कस्तो राम्रो आकार बनेर बसेको छ। बिथोल्न मनै लागेन। कफीको चुस्कीसँगै म बोल्छु। उसले मेरो छोपिरहेको हात आफ्नो ओठसम्म लान्छे अनि मलाई चुम्छे। अनि कफीकै प्लेटमै राखिएको चम्चाले मेरो कफी घोलिदिन्छे। एक चुस्की आफै लिन्छे अनि भन्छे, नमरुन्जेल यसै गरी जुठो खाइरहन पाइयोस्। कफी सकेर हामी बसन्तपुर राउन्ड लाउँछौँ। कहिले उसको सिङ्गल, कहिले मेरो, अनि कहिले सेल्फी गरेर 100भन्दा बढी फोटाहरू भइसके। फोटाहरू हाम्रा यादहरू हुन्। त्यो पनि यो त अविस्मरणीय याद। आयुषा मलाई एकदमै सरल लागि। खै किन ऊ एकदमै कम बोल्थे। उसको स्वर भने फोनमा भन्दा मिठो सुनिन्थ्यो। उसले एकपटक एक टकले मलाई हेरिरहन सक्थे। तर कुन दुनियाँमा हुन्थे म अड्कल काट्न सक्दिनँ। आयुषा, अब कहाँ जाने? बसन्तपुर घुमेर सकेपछि मैले आयुषालाई सोधेँ। नगरकोट। उसको जवाफले म छक्कै परेँ। त्यत्रो टाढा? नेपालमै पर्छ त्यो। उसले मलाई छड्के हानी। फर्कन सकिन्न। बस्ने होटेलहरू प्रशस्तै छन्। म एकदमै 3 छक परेँ। हाम्रो पहिलो भेट, त्यो पनि उसले नाइट स्टेका लागि नगरकोट जाउँ भन्दैछ। साँच्ची भने हो कि मजाक गरेको आयुषा? मलाई विश्वास नलागेर उसैलाई सोध्छु। मलाई आफूभन्दा बढी विश्वास तपाईँको लाग्छ। तपाईँले त मेरो शरीर नहेरी प्रेम गर्नुभएको। गलत काम गर्नुहुन्न। बस तपाईँको छातीलाई सिरानी बनाएर आजको रात निधाउन मन छ। यहाँबाट छुट्टिनु मन छैन आकाश। उसका शब्दहरूमा कति इनोसेन्स छ। ऊ मलाई जति माया गर्छे त्यति विश्वास पनि गर्छे। अनि तिम्रो ड्युटी? भोलि मेरो अफ छ। बरु तपाईँ के गर्नुहुन्छ? बिरामी छु भनेर बिदा मागुला। म हाँस्दै बोलेँ। उसले मेरो हात समाउँछे। हामी रत्नपारबाट गाडी चढ्छौँ। 2वटा गाडी फेरेर हामी नगरकोट पुग्छौँ। नगरकोट पुग्दासम्म झमक्कै रात परिसकेको थियो। सबै होटलहरू प्याक रहेछन्। खोज्दा खोज्दै एउटा सामान्य होटेलमा पुग्यौँ। त्यहाँ एउटा रुम खाली रहेको जानकारी पायौँ। रुम एकदमै सानो थियो। त्यसको दाहिनेपट्टि मात्रै एउटा रुम जोडिएको थियो। देखाउन जानेले तपाईँहरू जस्तै भनेर सानो स्वरमा बोल्यो। आयुषा मुसुक्क मुस्कुराई।
साँचो थमाएर वेटर आफ्नो कामतिर लाग्यो। रुमको ढोका खोलेर भित्रबाट चुक्कल के लगाएको थिएँ। आयुषा मलाई बेसरी हक गरी। उसका दुई हातले मेरो पिठ्यु जोडले बाँधेका थिए। मैले उसको निधार तल पारेर उसको निधारमा सुने। उसले मेरो अँगालोबाट आफूलाई छुट्टाई अनि भनी, ल पहिले म नुहाउँछु अनि तपाईँ ल। अनि कहाँ कपडा ल्याएको छ त? मेरो नुहाउने सोच नै थिएन। हिहि, बाथरुममा कसले देख्छ र लजाउनु? उसले मुसुक्क मुस्कुराउँदै बेडमा राखिएको टेबल लिएर बाथरुम सिरी। 10 मिनटमै ऊ बाहिर निस्किए। म अचम्म मान्दै सोधेँ, केटी मान्छेलाई त नुहाउन टाइम लाग्छ होइन? कति छिटो सके कि? उल्लु जस धुलो पखालेको क्या? उसले मलाई उल्लु भनी। म नुहाउँदिनँ नि प्लिज। नुहाउन अल्छी लागेको भएर म बेडमा पल्टेँ। आयुषीले मलाई दुई हात समातेर तानी अनि धकेल्दै बाथरुममा जबरजस्ती बसाई। म झनै 5 मिनटमै नुहाएर निस्केँ। नगरकोट चिसो नै थियो। पातलो कम्मल ओढेर म भित्तामा आडेस लगेर पल्टेको थिएँ। आयुषा मेरो छातीमा टाउको राखेर पल्टिएकी थिए। उसको चिसो कपालले मेरो गाला बेला बेलामा छुन्थे। मलाई काउकुती लगाउँथ्यो। म सम्हालिनु थियो, सम्हालिन्छु। आयुषा, किन मलाई यो साथ युगौँ-युगको जस्तै लाग्छ? मलाई किन हामी आज मात्रै भेटेको जस्तो लाग्दैन? हामीले अरूले युगौँ-युग गर्ने माया हिजो आजका केही दिनमै गरिसक्यौँ। हाम्रो माया सायद धेरै भएर होला। आयुषा भित्तातिर टोलाउँदै बोल्छे। आयुषा, यो साथ कहिल्यै नटुटोस् है। म अलि इमोसनल भएर बोल्छु। आयुषा मौन बस्छे। ऊ मतिर फर्केर मेरो आँखामा हेर्छे अनि मेरो ओठमा आफ्नो क्याडबरी जस्ता ओठ जोड्छे। म लगभग पागल जस्तै हुन्छु। म पनि बिस्तारै ओठ सलबलाउन थाल्छु। बाहिरबाट नकनकको आवाजपछि एउटा बोली आउँछ, सर खाना रेडी भयो। वो कति लागेको भए पनि वेटरसँग अहिले मलाई एकदमै रिस उठ्यो। हामी दुवै सम्हालियौँ। ल हामी आउँछौँ। म भित्रैबाट चिच्याउँछु। खाना होटेलकै भए पनि साह्रै मिठो थियो। ठुला ठुला होटेलभन्दा प्राय साना होटेलमा खाना मिठो हुन्छ भन्नेको सायद प्रमाण थियो यो। खाना खाएर कोठामा गयौँ। कोठामा पुग्दा अर्को कोठाबाट अनौठो आवाज आउँछ। आयुषा र म एकअर्कालाई हेर्छौँ। हाँसो थामिँदैन, बेसरी हाँस्छौँ। मेरोभन्दा पहिले आयुषाको हाँसो छिटो कन्ट्रोल हुन्छ। उसले चोरी औँला ओठमा लगेर चुप भन्छे। म भने जिस्काउँदै हाँस्दै बोल्छु, के छ विचार? चुप मादर। उसले मलाई छातीमा बेसरी मुक्का हान्छे। मलाई साँच्चीकै दुख्छ, तर पनि दुख्यो भन्दिनँ। फेरि आयुषाले मर्दलाई यत्तिले दुख्यो भनेर जिस्काउन बेल लाग्दैन। त्यो आवाज लगभग 15 मिनटसम्म आइरह्यो। हामीले आफ्नो हाँसोलाई लगाम लगाइसकेका थियौँ। चिया आयुषाको पनि फेभरेट थियो अनि मैले सोधिहालेँ, चिया पिउने? यति बेला? घडी हेरेको 10:30 भइसकेको रहेछ। सामान्य कुरा त जो कोहीले गर्छ। असामान्य कामहरू दिगो समयसम्म रहन्छन्। किचन हाम्रो रुमको छेउमै थियो। भाइ 2वटा चिया गर न। म रुमबाटै चिच्याउँछु। हजुर। यति बेला चिया अर्डर गरेकोले होला वेटर पनि असम्ममा पर्यो। 2वटा चिया क्या? म फेरि बोल्छु। चिया 10 मिनटमै आइपुग्छ। कति मिठो चिया। साँच्चीकै चिया मिठो थियो। तारिफ गर्न किन कन्जुसाइ गर्नु? चिया भन्दा पनि यो साथ मिठो। आयुषा मेरो हात छोपेर बोल्छे। साँच्चै कति मिठो छ यो साथ। यस्तो लाग्दैछ समय यहीँ टक्क रोकियोस् अनि भोलिको बिहानी कहिल्यै नहोस्। मान्छेहरू खुसी केमा खोज्दैनन्? तछाड मछाड गर्दै पैसा अनि महल जस्तो घर अनि ठुलो ठुलो पोजिसन। मलाई त यो साथ नै खुसी हो जस्तो लाग्दैछ। आफूले माया गरेको मान्छे आफ्नो साथमा हुनु नै त सबैभन्दा ठुलो खुसी होइन र? यो रात मेरो लागि बिल्कुलै नयाँ हो। म मेरी प्रेमिकासँग रात बिताउँदैछु। रातलाई हामीले छुट्टै परिभाषा दिइसकेका छौँ। 2 केटा अनि केटी रात बिताउनु भनेको सबैले नराम्रो नै मान्छन्। आखिर रातमा पनि त त्यही दिउँसोको जस्तै 8-10 घन्टाको समय त हुन्छ। तर खै किन यहाँ दिन अनि रातको साथलाई फरक तरिकाले हेरिन्छ। मेरो लागि नौलो रात थियो त्यो, तर आयुषाको लागि चाहिँ? आयुषा, यो सब तिम्रो पहिलो पटक हो? के तिमी पहिलो पटक कोहीसँग रात बिताउँदैछौ? सोध्न मन त थियो, तर कहीँ कतैबाट हिम्मत जुटाउन सकिनँ। उसले चिया पिइरहँदा उसको आँखा निहाल्थे। कति भावुक छन् ती आँखा, कति भारिला छन्, आँसु अडाएर राखेका। कोही केटीहरू आँसु डिलमै अड्याउँछन्, ओठमा मुस्कान छर्छन्। आयुषा त्यो मध्येको एक केटी जस्तै लाग्छ। भन्न मन लाग्छ, आयुषा आज तिमी यही तिम्रो आँसु सबै भगाऊ।
भोलिबाट तिम्रो आँखामा एक थोपा आँसु हुन दिने छैन। तिम्रा सबै आँसु म लिने छु। तिमीलाई त केवल प्रेम अनि मुस्कान। हामीले चिया सकायौँ। एकछिन बाहिर जाने? आयुषाले चिया सकाएर भनी। हामी बाहिर निस्क्यौँ। बाहिर अगाडि एउटा गुन्द्रो जस्तै ओछ्याइएको रहेछ। हामी त्यही बस्यौँ। उसले मेरो हातमा हात घुसारी अनि मेरो काँधमा आफ्नो टाउको राखी। चिसो चियोसियो हावाको बेगले हामीलाई छोएर भाग्दै थियो। लाग्छ यो हावा पनि हामीलाई जिस्काउँदैछ। आकाश हेर्नुहोस् न त्यहाँ, उसले माथि आकाशमा देखाउँदै भनी। म पनि माथि हेर्छु। आकाशलाई पनि यो धरतीसँग एक हुन मन हुँदो नि है, तर कति विवश छ त्यो आकाश, एक हुनै सक्दैन। तर सधैँ एक अर्कालाई हेर्न पाएका छन्। म भन्छु, हेर्नुहोस् न यो अँधेरीलाई, केही घन्टापछि आफूलाई मरेर उज्यालो लिएर आउनुपर्छ। तर फेरि पनि त ऊ भोलिको रात भई बिउजन्छ। एक्कासी आयेसाको मोबाइलमा घन्टी बज्छ। कसको फोन यति राति? उसले उठाउँछ। हेलो। केही मिनेट आयुषा बोल्दिन, तर अन्त्यमा म उसँग बोल्नै चाहन्न, अनि किन अनब्लक गर्नु भन्दै उसले फोन काटी। अर्को पटक फोन आएन। मैले कसको फोन भनेर त उसलाई सोधिनँ, तर मेरो मनमा धेरै प्रश्नहरू उब्जिए। यति राति को हुनसक्छ? अनि उसँग बोल्न चाहदिनँ। को हो? फोनमा बोल्दा मेरो काँधबाट आफ्नो शिर हटाएकी आयुषा फेरि त्यही ठाउँमा आफ्नो शिर राख्छ। आकाश, तपाईँलाई मेरो विगतले केही त गर्दैन नि? उसले आफै कुरा निकाली। तिमी आफै विगतको कुरा नगर्ने भनेको होइन? अनि आफै? चिसो भयो, हिँड भित्र जाउँ। ढोका लगाएपछि आयुषा मेरो अँगालोमा भादिन्छे। उसको आँखाबाट आँसु खसेको मेरो भिजेको सर्टले थाहा पाउँछन्। म उसलाई मेरो आँखा अगाडि राख्छु, उसको आँखा पुसिदिन्छु अनि बोल्छु, यी आँसुका एक एक थोपा अमूल्य छन् आयुषा, यसलाई व्यर्थ कस्न नदेऊ। हामी बिस्तारामा जान्छौँ। ऊ मेरो छातीमा पल्टिन्छे। म उसको कपाल सुमसुमाउँछु। आयुषा केही छिनमै निदाउँछे। मेरा आँखाका नजरहरू भित्तामा ठोकिन्छन् अनि फर्किआउँदा अनेक प्रश्नहरू लिएर आउँछन्। के छ आयुषाको मनमा? किन ऊ जस्ती देखिन्छे त्यस्ती छँदै छैन? के को डर छ आयुषालाई? अनेक प्रश्नहरू मेरो आँखामा आइरहन्छन् अनि दुई परेली जोड्न दिँदैनन्। ढिलै सुतेको भए पनि मेरो आँखा छिटो खुल्यो। मैले आयुषालाई उठाइन। उसको अनुहार एकछिन टोलाएर हेरिरहेँ। बिछट्टै राम्री लाग्यो। अझै बत्ती उसको अनुहारमा सिधै आएकोले ऊ उजेली देखिएकी थिए। उसको केसहरूले गालालाई छोइरहेका थिए। उसको कपाल मैले बिस्तारै पछाडि गराएँ अनि उसको गालामा छुने, उसको निधारमा छुने। उसले बिस्तारै आँखा खोली। उसले मुस्कुराउँदै भनी, गुड मर्निङ डियर। भर्खर उठेको बोली उसको आवाज अझै मिठो सुनियो। गुड मर्निङ। उसको निधार मैले फेरि छुने। कतिखेर उठ्नु भएको नि? अनि मलाई किन नउठाउनु भएको? आयुषाले मेरो कपाल सुमसुम्याउँदै बोली, भर्खर हो, तिम्रो अनुहार हेर्दै थिएँ। म पनि मुस्कान सहित बोल्छु, के देख्नुभयो त मेरो अनुहारमा? उसले हाँस्दै भनी। उसको स्वरले झनै मतमताउँदो थियो। तिम्रो अनुहारमा म आफैलाई देखेँ। तिम्रो अनुहारमा देखिएको पीडामा म आफूलाई पाउँछु। तिम्रो सबै पीडा मेरो होस्, म आफै लिगु। खुबै जान्नु भएको छ है? पिम्पल देख्नु भएन यहाँ? उसले आफ्नो अनुहारमा आएको एउटा मात्रै पिम्पल देखाउँदै भनी, हे अब जाने होइन सनराइज हेर्न? मैले हिजोको प्लान मुताबिक नै प्रश्न राखेँ। बोकेर लैजाने? त्यत्रो उकालो कसरी चढ्नु? मभन्दा मोटी तिमी होला, मलाई बोक्ने हो? म उल्टै उसलाई प्रश्न गर्छु, ल है पालै पालो बोक्ने। यति भनेर ऊ मेरो ओठ चुमेर बिस्तराबाट निस्की। हामी छिटो छिटो फ्रेस भयौँ। जानु अघि, दाइ हामी खाना खाना यही आउँछौँ है भने, खाना खाना अघि अनि चेकआउट गरौँला भन्दै हामी सनराइजका लागि निस्क्यौँ। त्यहाँ पुगेर हामी सनराइज हेऱ्यौँ। कस्तो सुन्दर! आयुषाले सनराइज देखाउँदै भन्छे, तिमीभन्दा कम। म उसको टपको डन्डीमा राखेको हातलाई छोएर भन्छु, गफाडी, ल मेरो फोटो खिचिदिनुहोस्, प्रोफाइल पिक्चर राख्नु परेन साँझ? उसले म माथि हुकुम जमाउँछ। म उसका तस्बिरहरू सकेसम्मका सुन्दर खिचिदिएँ। उसले भने मेरो फोटो खासै राम्रो निकालिन, तर मैले राम्रो छ भने।
हामी सेल्फी पनि धेरै खिच्यौँ अनि हामी फर्कियौँ। फर्कदा जाँदा जस्तो गाह्रो भएन। बाटोमा हिँडिरहँदा पनि उसले मलाई फोटो खिचाउन छाडिन। हामी रुम जानुभन्दा अगाडि नै खाना खाएर रुम छिर्यौँ। यतिन्जेल रमाइरहेको मन एक्कासी भारी भयो। अब छुट्ने समय आउँदै थियो। साँच्चै सबैभन्दा गाह्रो समय त छुट्ने समय नै होला। चेकआउट गर्ने समय भयो। निस्कदा आयुषालाई मैले बेसरी हक गरेँ। खै म आफूलाई सम्हाल्नै सकिनँ। आँसु खसिहालेँ। गएको 24 घन्टामा हामीले धेरै याद बनायौँ। किन रोएको नि? आयुषको आँखा पनि अलिअलि रसाएका थिए, तर मेरो जति चाहिँ थिएनन्। मलाई छोडेर जाने? म बच्चा जस्तै सोध्छु। अनि सधैँका लागि छोड्न लागेको हो त? उसले मेरो आँखाबाट खसेको आँसु पुछेर मेरो त्यही आँखामा सुम्दै भन्छे। म केही बोल्दिनँ। उसलाई फेरि बेसरी हक गर्छु। उसको निधार आँखा, काला ओठ जताततै चुम्छु। जान्छु ल। हामी चेकआउट गरेर निस्क्यौँ। मन साह्रै भारी भएको थियो। म गाडीमा आयुषसँग खासै कुरा गरिनँ। मभन्दा अगाडि आयुष लोकन्थली झरी। झर्नु अघि उसले भनी, जान्छु ल। मेरो मुखबाट स्वर निस्केन। मैले हात हल्लाएँ। उसलाई बिदा गरेँ। म कोटेश्वर नपुग्दै उसको म्यासेज आयो। म रुम पुगेँ। तपाईँ धेरै राम्रो हुनुहुन्छ आकाश। धेरै कुरा बुझ्नुहुन्छ। थ्याङ्क यू फर एभ्रिथिङ। आयुषाले खै केका लागि थ्याङ्क यू भने मैले बुझिनँ, तर पनि उसलाई सुरक्षित राखेकोले होला जस्तो लाग्यो। मनमा नै मेरो इज्जत झनै बढे जस्तै लाग्यो। म रुम पुगेँ। एकदमै थकाइ लागेको थियो। आयुषालाई म्यासेज गरेर रुम पुगेको खबर गरेँ। हिजोको अनिदो अनि बिहानीको थकाइ बाँकी थियो। म एकैछिन के पल्टिएको थिएँ, निदाइहालेँ। एकैपटक साँझ बिउजिएँ। उठेर खाना बनाउने मन भएन। बाहिर खाएँ। आएर आयुषालाई फेसबुकमा म्यासेज गरेँ। हिजोको रात मेरो लागि सबैभन्दा प्रिय रात थियो आयुषा। सेम इयर आकाश। उसले लभको इमोसँगै पठाए। मिसिङ यु आयुषा। हिजोको समय आज पनि भइदिए। म साँच्चै हिजोको समय एकदमै मिस गरिरहेको छु। हिहि है। उसले अरू केही भन्दिन। तिमी गर्दैनौ र आयुषा? म सोध्छु। एकदमै थाकेको छु, सुतौँ ल। उसका शब्दहरू एकाएक बदलिए। म पो दिउँसभरि सुतेको थिएँ। आयुषालाई थकाइ लागेको होला। मैले हस् गुड नाइट भनेर बिदा गरेँ। रातभरि मलाई निन्द्रा लागेन। दिउँसोको सुताइले हो कि आयुषाका फरक शब्दहरूले मैले साल पाइनँ। बिहान बल्ल तल्ल उठेँ। आज त अफिस जानु थियो। एकाएक अनेक प्रश्नहरूले डेरा जमाए। आखिर को थियो आयुषालाई राति फोन गर्ने मान्छे? के आयुषाको हिजो फर्स्ट नाइट स्टे थियो? आयुषा, तिमी तिम्रो एक्ससँग पनि नाइट स्टे गरेकी थियौ? आर यु भर्जिन? सोध्नु हुन्थ्यो हुन्थेन मलाई थाहा छैन, तर धेरै नै हिम्मत जुटाएर मैले सोधेँ। तपाईँलाई मेरो बारे ठुलो कुरा थाहा छैन आकाश। तपाईँको अहिलेको प्रश्नले यस्तो लाग्यो तपाईँ मसँग सेक्योर्ड हुनुहुन्न। मैले पहिले नै भनेको थिएँ नि, मसँग ठुलो दाग छ जुन हजुरको प्रेमले मेटाउनै सक्दैन। आयुषाको रिप्लाई आउँछ। के कुरा हो आयुषा? म प्रश्न गर्छु। आई वाज रेप्ड बाई माई सोसल टिचर वेन आई वाज एट क्लास 3। म लुटिएकी केटी हो आकाश। म सामाजिक पढाउने आफ्नै शिक्षकबाट लुटिएकी। तर म मेरो एकसँग कुनै यस्तो सम्बन्ध थिएन। उसका शब्दहरूले एकाएक गरी मेरो शरीर कमाउन थाले। यस्तो लाग्छ म टेकेको जमिन पुरै भाँसिएको छ। म बित्ताहरू समाउन खोज्छु, तर कुनै सहारा बिना नै म भाँसिन्छु। म एकदमै काँप्दै लेख्छु। अनि यो कुरा बाबा मम्मीलाई थाहा छैन तिम्रो? छैन। बाबाआमालाई भनेको भए उहाँहरूको इज्जतमा धब्बा लाग्थ्यो। मेरो एक्सलाई भनेको थिएँ, अनि उहाँ बिस्तारै आफै टाढिँदै जानुभयो। तपाईँ सेकेन्ड पर्सन हो जसलाई म यो कुरा सुनाउँदैछु। बिन्ती, यो कुराहरूलाई सेयर नगर्नु होला। मेरोमा चार्ज छैन ल, अहिले म जान्छु। आयुषा, एकछिन प्लिज। मेरा आँसुहरू तप्प टेबलमा खस्छन्। मेरो दिमागमा एकाएक 3 कक्षामा पढ्ने केटीको रूप अगाडि आउँछ। ऊ जबरजस्ती लुटिएकी जस्तो दृश्यले डेरा जमाउँछ। मेरो आँखाबाट आँसु बर्ती खस्छन्। मैले सबैभन्दा बढी माया गरेको मान्छे 7 वर्षको उमेरमा बलात्कृत छे। दोषी खुलेआम हिँड्दैछ। बिचरा आयुषा हरेक दिन आँसु पिएर हाँसेकी छ। कठै मेरो देश। अब त तपाईँ पनि मलाई भेट्नुहुन्न होला है? लुटिएकी केटीसँग किन भेट्नु है?
उसको प्रश्नले मेरो आँसु झनै रोकिन्नन्। म फेरि काँप्दै लेख्छु, किन नभेट्नु र आयुषा? म्यासेज सिन हुन्छ तर रिप्लाई आउँदैन। म एकदमै डराउँछु, कतै आयुषाले नगर्ने काम त गरिन। म फोन गर्छु, फोन स्विच अफ भनेर आउँछ। म झनै काँप्छु, मेरो दिमागले केही कामै गर्दैन। म उसको सबैभन्दा मिल्ने साथी रूपालाई एड गर्छु। एक्सेप्ट नहुँदै म्यासेज गर्छु, हेलो रूपा, आयुषाको रुम जाउँ न प्लिज। उसको कुनै रिप्लाई आउँदैन। म के गरौँ कसो गरौँ हुन्छु। बलात्कार विरुद्ध पढाउने शिक्षकबाटै विद्यार्थी बलात्कृत छन्। बिचरा तैपनि मौन छन्। बोल्यो भने बुबा आमाको इज्जत अनि आफ्नो इज्जत जाने पीर। दोषी भने खुलेआम गुन्दैछ। कठै मेरो देश, कठै मेरो नेपाल। आयुषा त्यो दिनबाट मबाट निकै टाढा गई। असेलमा हाम्रो देशमा प्रत्येक दिन औसत 3 जनाको बलात्कारको न्युज आउँदा उसलाई सम्झन्छु। कहाँ छे, कस्तो अवस्थामा छे, केही थाहा छैन। मेरो देशमा प्रत्येक दिन हुने बलात्कारको घटनाले उसको याद दिलाइरहन्छ, आँखा रसाइरहन्छ। थाहा छैन आयुषाको मनमा प्रेमभित्र डर थियो या डरभित्र प्रेम। थाहा छैन आयुषाको मनमा प्रेमभित्र डर थियो या डरभित्र प्रेम। शुभरात्रि, शुभ सपनी, बिदा हुन्छु। नमस्ते। युट्युबमा गएर अशोक काफ्ले भनेर सर्च गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। गुड नाइट।